सो मसँग छ Vivo को V29 हैन र यो चाहिँ अहिले प्री बुकिङको लागि अवेलेबल छ भने अब यो भिडियो अन्त्यसम्म चाहिँ लन्च भइसकेको हुन्छ हैन र यसको अफिसियल प्राइस अब अहिले चाहिँ मलाई थाहा छैन है तर अराउन्ड 62000 हुनुपर्ने र यो चाहिँ सिंगल भेरिएन्टमै आउँछ 12256 सो अब अहिले चाहिँ म मेरो फर्स्ट इम्प्रेसन्स दिन्छु यसको हैन Vivo V29 चाहिँ कस्तो लाग्यो मलाई हुन्छ नि फर्स्टमा अहिले एकछिन चलाउँदाखेरि भनेर सो लेट्स स्टार्ट अब V29 को डिजाइन हामीले फर्स्ट टाइम हेर्ने बित्तिकै मलाई चाहिँ हैन V27 जस्तो नै फिल भएको थियो स्पेशली यसको क्यामेरा ब्लकहरु हुन्छ नि सिमिलर नै देखिन्छ अलिक चेन्ज चाहिँ के छ भन्दाखेरि जस्तै पहिला चाहिँ तीनटा क्यामेरा ब्लक थियो हैन सिधै तर यसपालि चाहिँ यहाँ म्याक्रो क्यामेरा चाहिँ यतापट्टि हाल्दिएको छ नत्र चाहिँ सिमिलर नै छ अब यो चाहिँ हाम्रो हिमालयन ब्लू भन्ने भेरिएन्ट हो हैन म चाहिँ पहाडपट्टि यहाँ हेर्नु चाहिँ यो ग्लिटर इफेक्टहरु जस्तो देखिन्छ लाइट पार्टिकल इफेक्ट पनि भन्छ यसलाई है राम्रो देखिन्छ प्लस यो हुन्छ नि ग्लसी फिनिश भए पनि यसमा त्यो चिप्लो हैन कि यो ग्रिप चाहिँ राम्रो छ यसमा सो ओभरअल डिजाइन चाहिँ V27 जस्तो नै छ त्यसरी अब अगाडिपट्टि हेर्ने हो भने नि हामीले चाहिँ यहाँनिर होल पन्च भेट्छौँ यहाँनिर हैन त्यसरी अब इन डिस्प्ले अप्टिकल फिङ्गरप्रिन्ट सेन्सर टेस्ट गरेर हेरौँ र फिङ्गरप्रिन्ट सेन्सर चाहिँ फास्टनेस यसको एक्युरेटै छ है मजाले काम गर्छ गुड फिङ्गरप्रिन्ट सेन्सर अब यसको सेप साइज पनि V27 सँग चाहिँ मिल्न जान्छ हैन अब यसको थिकनेस चाहिँ 7.46 mm भनेको छ र V27 जस्तो नै छ 7.4 थियो अहिले वेट चाहिँ अलिकति बढेको छ यसको हैन 186 ग्राम्स पुगेको छ V27 मा चाहिँ 180 ग्राम्स जस्तो थियो है तर खासै त्यस्तो फरक पर्दैन अब पोर्ट्स बटन्सको कुरा गर्ने हो भने चाहिँ यो साइडमा भोल्युम प्लस यो पावर बटन भइहाल्यो हैन त्यसैले अर्को साइड चाहिँ खाली छ भने बटममा चाहिँ टाइप सी पोर्ट त्यसै स्पिकर छ सिंगल स्पिकर यसमा है डुअल स्टेरियो छ हैन त्यसरी यो माइक भइहाल्यो अनि डुअल सिम लाग्छ यसमा र माथिपट्टि चाहिँ एउटा माइक्रोफोन माथि दिएको छ है त्यसैले यसको एकदमै हुन्छ नि अब एक्स्ट्रा अर्को भनेको चाहिँ जुन चाहिँ हामीले V27 मा देखेको थियौँ अरल लाइट भनेर सो यो रिङ लाइट जस्तो फ्ल्यास लाइट दिएको छ यसमा हैन अब यो चाहिँ अरल लाइट 2.0 हो र यसको चाहिँ म अझै डिटेलमा चाहिँ अब नेक्स्टमा भन्छु सो Vivo V29 को अब मेन भनेको चाहिँ क्यामेरा नै फिचर हो के है अब यसपालि पनि ट्रिपल क्यामेरा सेटअप नै हो 50 मेगापिक्सलको चाहिँ मेन क्यामेरा OIS भएको त्यसैले 8 मेगापिक्सलको अल्ट्रा वाइड भइहाल्यो र अर्को चाहिँ यसमा मोनोक्रोम सेन्सर नै हो 2 मेगापिक्सलको हैन तर अब यसपालि चाहिँ नयाँ भनेको चाहिँ यो अरल लाइट हो के अब पहिला V27 मा थियो हैन अरल लाइट चाहिँ सो अरल लाइट चाहिँ यस्तो खाली हुन्छ है सो यसले चाहिँ त्यो रिङ लाइट जस्तो इफेक्ट दिन्छ फोटो खिच्नलाई तर यसपालि चाहिँ अरल लाइट 2.0 भर्जन हो के सो यसमा चाहिँ के छ भन्दाखेरि नयाँ कुरा भनेको चाहिँ यसरी हामीले टेम्परेचर चेन्ज गर्न मिल्छ सो अहिले चाहिँ अलिकति येलोइश देखिरहेको छ मैले अझै यसलाई चाहिँ अझै वार्म गरेँ भने चाहिँ रेडतिर लान मिल्छ के अब यसले गर्दाखेरि चाहिँ स्पेशली पोर्ट्रेटहरुमा हेल्प गर्छ अरल लाइट 2.0 ले चाहिँ सो तपाईले अब कस्तो खाली कुल टोन दिने कि वार्म टोन दिने कि हुन्छ नि लाइक बिचतिरको हुन्छ नि कस्तो खाली अब इफेक्ट आफ्नो पोर्ट्रेट फोटोमा र मैले चाहिँ अब दुई तीनटा फोटो खिचेर हेरेको थिएँ जस राम्रो देखिन्छ कि इफेक्ट अब तपाईले व्हाइट हुन्छ नि फेसमा व्हाइट टोन दिने कि अघि येलोइश टोन दिने कि जस राम्रो इफेक्ट चाहिँ दिन्छ यो अरल लाइटले त्यसैगरी जुन नर्मल फोटोजहरु हुन्छ यसले हैन मेन क्यामेराले चाहिँ निकै राम्रो खिच्छ डिटेल्सहरु राम्रो छ कलर्स पनि हुन्छ नि एकदम भाइब्रेन्ट छ जस राम्रो छ मेन क्यामेरा अहिलेसम्म चाहिँ मलाई राम्रो लाग्यो अब 8 मेगापिक्सलको अल्ट्रा वाइड भने त्यस्तो इम्प्रेसिभ छैन हैन डिटेल्स अलि लो देखिन्छ तर कलर्सहरु चाहिँ म्याच नै गर्न जान्छ मेनसँग है ठिकै छ भनौं तर पोर्ट्रेटहरु चाहिँ अघि नै मैले भनिहालेँ निकै राम्रो छ जुन डेप्थ हुन्छ हैन पोर्ट्रेटमा राम्रो देखिन्छ जुन ब्याकग्राउन्ड ब्लर त्यो कटआउटहरु चाहिँ एकदम राम्रो छ अब टाढाबाट खिच्दाखेरि चाहिँ अलिकति त्यो अरल लाइटले त्यति इफेक्ट दिन सक्दैन र हल्का क्लोजअप खाली पोर्ट्रेट्सहरु खिच्नको लागि चाहिँ मलाई बेस्ट नै लाग्यो निकै राम्रो रिजल्ट्स आउँछ इभन लो लाइटमा पनि के अरल लाइटले चाहिँ निकै हेल्प गर्छ है त्यसैगरी अगाडिपट्टि नि यसमा चाहिँ हामीले होल पन्चमा 50 मेगापिक्सलको क्यामेरा दिएको छ सेल्फी हैन अब यसले गर्दाखेरि डिटेल्सहरु निकै राम्रो छ र म चाहिँ स्पेशली नाइटमा खिचेर हेरेको थिएँ हैन र नाइटमा नि जो डिटेल्सहरु चाहिँ प्रिजर्भ गर्छ के यसले सेल्फिजहरुमा र यसमा पनि अब अगाडिपट्टि चाहिँ त्यो अरल लाइट जस्तो इफेक्ट दिन्छ यसले हैन नाइट टाइममा चाहिँ फेस पनि मजाले लिट हुन्छ सो त्यसले गर्दाखेरि त्यो सेल्फी क्यामेरा पनि राम्रो छ यसको सो डिस्प्ले पनि Vivo V29 मा चाहिँ हामीले 3D कर्भड एमोलेड प्यानल वाला पाउँछौँ हैन यस्तो कर्भ छ प्लस पहिलेदेखि स्क्रिन प्रोटेक्टर चाहिँ यसमा प्री अप्लाइड छ र यो चाहिँ 6.78 इन्चेस हो सो ठुलै छ स्क्रिन एमोलेड प्यानल भइहाल्यो 1 बिलियन कलर्स प्लस 120 Hz रिफ्रेश रेट दिएको छ HDR10 प्लस सपोर्ट पनि छ है अब यो कर्भ भएको कारणले गर्दाखेरि चाहिँ यसको बेल चाहिँ निकै कम छ प्लस जुन चिनहरु हेर्नु भयो भने निकै मिनिमल चिन छ हैन सो यो डिस्प्ले चाहिँ राम्रो दिएको छ यसपालि है राम्रो डिस्प्ले सो हेर्दाखेरि चाहिँ त्यो Realme 11 Pro हरुमा आथ्यो पहिला हैन सिमिलर नै देखिरहेको छु मैले प्लस 120 Hz को स्मुथनेस पनि राम्रो छ यसमा र यसमा चाहिँ अब रिफ्रेश रेटमा चाहिँ हाम्रो यस्तो अप्सन हुन्छ कि स्मार्ट स्विच जुन चाहिँ अड्याप्टिभ हो त्यसैगरी 60 Hz कि 120 Hz अप्सन हुन्छ हैन र सो फार डिस्प्ले चाहिँ राम्रो फिल भइरहेछ ब्राइटनेस पनि एडिक्वेट नै छ है त्यसैगरी यसको चाहिँ के छ भन्दा स्क्रिन रेजोल्युसन चाहिँ फुल एचडी भन्दा अलि माथि छ के 1280 by 2800 पिक्सल्स दिएको छ त्यसले गर्दाखेरि चाहिँ अरु स्क्रिनहरु भन्दा चाहिँ अलि शार्पर देखिन्छ के यो रेन्जमा सो डिस्प्ले चाहिँ राम्रै छ अब कुरा गरौँ परफर्मेन्सको सो यसमा चाहिँ हामीले क्वालकमको Snapdragon 778G चिपसेट पाउँछौं 6 नैनोमिटर चिपसेट हो र यो चाहिँ 2021 अलि पुरानै चिपसेट हो हैन हामीले अरु फोन्सहरु निकैमा देखिसक्यौं सो अब यसमा वियर्ड लागेको कुरा चाहिँ के भन्दाखेरि Vivo V27 जुन थियो पुरानो फोन त्यसमा चाहिँ MediaTekको Dimensity 7200 चिपसेट युज गरेको थियो जुन चाहिँ 4 नैनोमिटर चिपसेट हो र यो भन्दा चाहिँ नयाँ चिपसेट थियो के सो अब 29 मा चाहिँ किन Snapdragon को युज गरिरहेको छ त्यो चाहिँ मलाई अलि अचम्म लाग्यो अब परफर्मेन्स हेर्ने हो भने बेन्चमार्क्सहरुमा चाहिँ के छ भन्दाखेरि जुन 778G छ त्यो चाहिँ Dimensity 7200 भन्दा अलिकति लेस पावरफुल छ त्यस्तो धेरै डिफरेन्स छैन तर अलिकति लेस पावरफुल नै हो प्लस पुरानो पनि भयो 778G हैन अब रियल लाइफमा हुन्छ नि मैले अब एपहरु युज गर्दाखेरि
खोल्दाखेरि खासै त्यस्तो फरक त खासै नोटिस हुँदैन फास्टै छ स्मुथै छ तर गेमिङमा चाहिँ अब अलिकति नोटिस गर्न सकिन्छ होला त्यो चाहिँ हामी रिभ्यूमा टेस्ट गर्छौँ तर सोफा पर्फर्मेन्स चाहिँ ठिकै छ त्यसको यसमा चाहिँ अब 12GB र्याम आउँछ र स्टोरेज चाहिँ यो 2.2 हो कि 256GB आउँछ कि 512GB तर नेपालमा चाहिँ हामीले सिंगल भेरिएन्ट मात्र पाउँछौँ होला 256GB को अब कुरा गरौँ ब्याट्री र चार्जिङको सो ब्याट्रीमा चाहिँ खासै त्यस्तो इम्प्रुभमेन्ट चाहिँ छैन अब यसमा 4600 mAh ब्याट्री नै हो सो यो भनेको चाहिँ एक दिनभन्दा अलिकति बेसी टिक्न सक्छ मोडल ड्युरेसन तर एक दिन चाहिँ मजाले नै टिक्छ हैन अब चार्जिङमा चाहिँ अपग्रेड छ पहिला चाहिँ 66 वाटको चार्जिङ आउँथ्यो भने V27 मा यसपालि चाहिँ 80 वाटको चाहिँ चार्जिङ आउँछ र भिभोले चाहिँ 50% 17 मिनट्स हुन्छ भनेर चाहिँ क्लेम गरेको छ हैन अब त्यो चाहिँ हामी रिभ्यूमै चेक गर्छौँ त्यसैगरी यसमा अब OS चाहिँ हामीले FontOS 13 पाउँछौँ Android 13 आउट अफ द बक्स हैन र यसमा चाहिँ नयाँ अपडेट पनि आएको छ तर अहिलेसम्म मैले अपडेट चाहिँ गरेको छैन हैन Android 13 FontOS 13 र भिभोले चाहिँ यसमा 3 इयर्सको चाहिँ OS अपडेट्स त्यसैगरी 2 इयर्सको चाहिँ OS अपग्रेड्स दिन्छु भनेर चाहिँ भनेको छ अब त्यो चाहिँ हामीले पछि मात्र हेरौँ कतिको दिन्छ भनेर त्यसैगरी यसमा चाहिँ मलाई अहिले एउटा राम्रो लागेको कुरा भनेको चाहिँ हैन कस्टमाइजेसनमा FontOS मा त्यस्तो बग्सहरु त केही भेटेको छैन र राम्रो कुरा भनेको अब UI कलरहरु चेन्ज गर्न मिल्छ मजाले यसमा हैन त्यसैगरी अर्को भनेको चाहिँ जुन डायनामिक वालपेपर्सहरु पनि दिएको छ के सो वालपेपर्सहरु चाहिँ यस्तो डायनामिक खाली वालपेपर दिएको छ हैन अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ हाम्रो स्टेप काउन्ट गर्छ हैन र जति स्टेप हामीले धेरै लिँदै गयो यो चाहिँ फ्लावर चाहिँ खुल्दै आउँछ के हैन यस्तो खाली डायनामिक वालपेपरहरु दिएको छ यो चाहिँ दुईटा अहिलेको लागि चाहिँ दुईटा अवेलेबल छ यसमा है सो यो खाली यो चाहिँ मलाई अलि इम्प्रेसिभ लाग्यो है सो जस अब पहिला भन्दा चाहिँ FontOS अहिले जस राम्रो हुँदै आएको छ हैन सो त्यस्तो फ्ल्यासी छैन तर जस स्मुथ फिल हुन्छ सो फार OS चाहिँ राम्रो छ यसको सो यो थियो Vivo V29 को इम्प्रेसन्स हैन अब यसको डिजाइन देखि लिएर डिस्प्ले क्यामेराहरु चाहिँ इम्प्रेसिभ नै छ है सो फार अब अहिले रिभ्यू त भएको छैन यसको हैन इम्प्रेसन्स फर्स्ट टाइम हेर्दाखेरि प्याकेज चाहिँ राम्रो दिएको छ अब अफ कोर्स भिभोको यो फोन्सहरु जुन क्यामेरा फोन्सहरु भनिन्छ यसलाई स्पेशली हैन अलिकति एक्सपेन्सिभ साइडमा चाहिँ पर्न जान्छ है तर अब वर्थ इट छ कि छैन भन्ने कुरा चाहिँ हामी फुल रिभ्यूमा हेर्छौँ तर सो फार गुड फोन टेक लेग